Namaste, I'm Rahul Shrestha, currently studying at Tribhuvan University. It's my pleasure to welcome you to this video. Today, I am joined with Deepak Gujral sir, who is an excellent professor, teaching at Tribhuvan University for more than 2 decades. And he is also a veteran political analyst who has accurately predicted some major political events in Nepal and around the world. So it's my pleasure to interview him. Without any delay, let's welcome him to this video. Welcome, sir. धन्यवाद राहुल। सर आजको टपिक चाहिँ हाम्रो डोमेस्टिक पोलिटिक्सको बारेमा हुनेछ र देशमा प्रजातन्त्र आएको 13 वर्ष पुरा पुगिसक्यो र तीव्र विकास र समृद्धिको लागि आएको यो व्यवस्थामा देश झन्झन अराजकतामा गइरहेको छ र नेताहरूलाई हेर्ने हो भने एउटा राजनेतामा हुनुपर्ने मर्यादा र एउटा शालीनताको कमी पनि देखिन्छ। जहाँ जे पनि बोल्ने जस्तो पनि व्यवहार गर्ने एउटा कोड अफ कन्डक्ट नभएको जस्तो देखिने र देशमा एउटा लिडरशिपको ठूलो कमी पनि देखिएको छ। रिसेन्टली एमसीसी को विवाद फेरि चर्किँदाखेरि एमसीसी को भाइस प्रेसिडेन्ट नेपाल आएर शीर्ष नेताहरूसँग भेटघाट गर्दा र सरकारको एउटा स्ट्यान्ड सोध्दाखेरि डह्रोसँगले हाम्रो एमसीसी यो कारणले पास गर्छु अथवा पास नहुने जस्तो एउटा स्ट्यान्ड राम्ररी लिन पनि सकेको थिएन। र मेरो जिज्ञासा चाहिँ देश यो परिस्थितिमा आउनुको कारणको बारेमा हुनेछ र मेरो पहिलो प्रश्न चाहिँ जब दरबार हत्याकाण्ड भयो त्यो इभेन्टको समाचार तपाईले पाउँदाखेरि तपाईको रियाक्सन कस्तो थियो? तपाईले कुन दृष्टिकोणबाट हेर्नुभयो र के दरबार हत्याकाण्डलाई देश एउटा डिसअर्डरतर्फ लागेको सुरुवातको एउटा माइलस्टोनलाई लिन सकिन्छ? धन्यवाद राहुल। यो जटिल प्रश्न हो। नेपालमा राजा वीरेन्द्रको परिवार सहित दरबार भित्रै हत्या भएको त्यो घटना 2058 सालमा त्यो चाहिँ कस्तो भने त्यतिखेरको राजनीति जसरी अगाडि बढ्यो, विश्व सम्बन्ध, हाम्रो क्षेत्रीय देशहरूका व्यवहार, नेपाल र हाम्रा छिमेकीहरूको व्यवहार, अनि यो विश्व शक्ति समीकरणमा ठुल्ठुलो परिवर्तन आउने क्रम भर्खर सुरु भएको बेला थियो। त्यो एउटा चरण थियो। त्यो बेला भएको थियो त्यो घटना। नेपाल भित्र बाट हेर्दाखेरि चाहिँ नेपालमा केही आन्तरिक नीतिगत कुराहरूमा निकै ठुलो विवाद थियो। जस्तै नागरिकता विधेयकको विवाद 2057 सालमा चर्केको थियो नेपालमा। एउटा त्यो नागरिकता सम्बन्धी ऐन संशोधन गर्न लगिएको विधेयकलाई संसदमा विवाद भएर निकै राजनीतिक उठापटक चलेको थियो नेपाल। र त्यतिखेर मैले अलिअलि लेखेको थिएँ। त्यो 57 साल भनेको अहिलेको जस्तो यो इन्टरनेट, यो इन्टरएक्टिभ मिडियाको यति धेरै व्यापक त थिएन। एक प्रकारले टेरेस्टेरियल मिडिया मात्रै थिए। त्यो बेला मैले लेखेको थिएँ नेपालको अहिलेको आन्तरिक राजनीतिक प्रक्रिया जसरी अगाडि बढ्दैछ यसले सजिलो निकास दिँदैन। यसले नेपालमा ठुलो डिजास्टर ल्याउन सक्छ पोलिटिक्समा। नेपालको राजनीतिक प्रक्रियामा, राजनीतिक प्रणालीमा एउटा ठुलो उथल पुथल आउने सम्भावना, यो खतरा मैले देखेको छु भनेर मैले लेखेको थिएँ सार्वजनिक रूपमा, मिडियामा, त्यतिखेर अखबारमा भनौँ। अहिलेको जस्तो अनलाइन सुविधा त्यतिखेर उपलब्ध थिएन। के हुन्छ, के चाहिँ हुन्छ त्यो मलाई थाहा थिएन। कसले गर्छ, के हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ त्यो मलाई थाहा थिएन। तर संकेतहरू चाहिँ नेपालमा राजनीतिमा ठुलो डिजास्टरको संकेत देखिँदै थियो। किनभने त्यहाँ शक्तिहरूको भिडन्त थियो। भारतको एउटा स्वार्थ थियो, चीनको अर्को थियो। अमेरिकनहरू देखिएका थिएनन्, अहिले पनि देखिँदैनन्। अमेरिकनहरू काम गर्दा उनीहरू नदेखिने गरी काम गर्छन्। बाहिर छ्यालब्याल पोखिने गरी काम गर्दैनन्। उनीहरूको काम गर्ने शैली हो। यो महाशक्ति राष्ट्रहरूको त्यही नै हुन्छ। त्यो एउटा भिडन्त नेपालमा चलेको थियो।
भित्रभित्र र त्यो चल्दाखेरि भनेको विश्वका ठुला शक्तिहरूको भिडन्त नेपालमा चलेको थियो भन्नको मतलब ती देशहरू आएर नेपालमा कुस्ती खेल्दै थिए लडाइँ गर्दै थिए भने होइन, नेपालका राजनीतिक शक्तिहरूलाई प्रयोग गरिरहेका थिए। नेपालमा मूल रूपमा त्यतिखेर दुईटा राजनीतिक धार दलहरूभित्र एउटा नेपाली काङ्ग्रेस दक्षिणपन्थी भनौँ त्यतिखेर भनिन्थ्यो एक हदसम्म, अर्को वामपन्थीहरू थिए कम्युनिस्ट भनाउँदाहरू। यिनीहरूको टक्कर थियो राजनीतिभित्र। त्यो संविधान 2047 सालको संविधान भित्र बसेर कसरी काम गर्ने, कहाँ के हुने भनेर उता अर्को एउटा उग्र कम्युनिस्ट हिंसात्मक गतिविधि गरिरहेको थियो। उता दरबार थियो। दरबार एक प्रकारले यी राजनीतिक दलहरूको भिडन्तको चेपुवामा थियो, विदेशी शक्तिहरूको दबावमा थियो। त्यो बेला निकास नै थिएन, एक प्रकारको डेडलकको अवस्था थियो। कोही पनि पछाडि हट्न तयार थिएन त्यतिखेर। अब यो सबैले नबुझ्लान्, गाह्रो छ। भारत एउटा अप्ठ्यारो अवस्थामा थियो त्यतिखेर। उनले पछाडि हट्ने अवस्था थिएन, दरबार पछाडि हट्ने अवस्था थिएन। दलहरू पछाडि हटेको भए उनीहरू नै सिद्धिन्थे, त्यसरी उनीहरू पनि हट्ने स्थिति थिएन। अगाडि देखिने बेलामा नागरिकता विधेयक देखिएको थियो, एउटा तात्कालीन कारण भनौँ। तर शक्तिहरूको एकुमुलेसन, त्यो शक्तिहरूको सञ्चय चाहिँ 2047 सालको संविधान निर्माण भएदेखि नै सुरु भएको। जतिखेर नेपालको इतिहासमा, इतिहास नै त नभनौँ, नेपालको संवैधानिक इतिहास जहिलेबाट नेपालमा संविधान अनुसार शासन हुन थाल्यो त्यो बेलादेखिको इतिहासमा हेर्ने हो भने 2004 साल, 7 साल, 15 सालको संविधानहरूमा अथवा 19 सालको संविधानमा कहिले पनि नेपालको संविधानले नेपालका राजनीतिक शक्तिहरूलाई अविश्वास गरेको थिएन। जनताबाट निर्वाचित एउटा प्रकारको प्रणाली सधैँ थियो। पञ्चायत कालमा पनि जनताबाट निर्वाचितहरूको थियो, राष्ट्रिय पञ्चायत भनिन्थ्यो। दलीय व्यवस्था थिएन, तर त्यहाँ निर्वाचित मानिसहरूको शासन 15 सालमा त्यही थियो। ती राजनीतिक दलहरू अथवा जनताका प्रतिनिधिहरूले शासन गर्दा तिनीहरूप्रति संविधानले अविश्वास गरेको थिएन 2047 सालभन्दा अगाडि। किनभने नेपालको राजकीय सत्ता, त्यो भनेको स्टेट अथोरिटी, अल्टिमेट पावर अफ द स्टेट भन्छौँ हामी राजनीति शास्त्रमा। राज्यको अन्तिम अधिकार, सर्वोच्च अधिकार राज संस्थामा निहित थियो। त्योभन्दा अगाडि 2047 सालको संविधान नेपालको संवैधानिक इतिहासमा यस्तो मोड हो, यस्तो टर्निङ पोइन्ट, जसले नेपालको राजकीय सत्ता राज संस्थाबाट झिकेर राजनीतिक दलहरूमा लग्यो। यो नेपालको सार्वभौम सत्ता नेपाली नागरिकमा रहने बनायो। राजनीतिक दलहरूलाई शक्ति बढिदियो राज्य सञ्चालन गर्न, राज संस्थालाई कमजोर पार्यो। त्यो भनेको संवैधानिक राज संस्था बनाइयो 2047 सालको। त्यहाँ बेलादेखि नेपालको संविधानले राजनीतिक दलहरूलाई अविश्वास गरेको छ। त्यो अविश्वास, यो मान्छेले त्यति ध्यान दिएको छैन। म राजनीति शास्त्रको संविधानको पनि विद्यार्थीको भएको हुनाले मैले त्यसरी सुरुदेखि हेर्ने गरेको छु। एउटा संविधानमा धारा राखेको थियो, धारा 126। त्यसले के भनेको थियो भने नेपालको कुनै पनि देशहरूसँग, विदेशीहरूसँग सम्बन्ध हुँदा, एउटा मित्र राष्ट्र वा अर्कोसँग कुनै पनि प्रकारको सन्धि सम्झौता हुँदा नेपाल राष्ट्रको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतामा प्रतिकूल असर पर्ने गरी कुनै पनि सम्झौता गर्न पाइने छैन भनेर प्रश्न लेखेको छ त्यो संविधानको त्यो धारा। अर्को, नेपालको प्राकृतिक स्रोत जस्ता कुराहरूमा लङ टर्म असर पर्ने खालको कुनै पनि सन्धि सम्झौतालाई संसदको 2/3 बहुमतबाट पारित गर्ने भनेर लेखेको थियो त्यो संविधान। यो त महत्त्वपूर्ण विषयलाई 2/3बाट पास गर्नु एउटा स्वाभाविक कुरा। तर नेपालले विदेशी राष्ट्रहरूसँग सम्झौता गर्दा, कुनै पनि सन्धि सम्झौता गर्दा
गल्ती गर्न सक्छन्। नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, स्वतन्त्रता, प्रतिष्ठामा आँच आउने किसिमले सन्धि सम्झौता राजनीतिक दलहरूले गर्न सक्छन्। किनभने राजा संविधानको अधीनमा बस्ने अवस्था त्यो संविधानले निर्माण गर्छ। राजाले अन्तिम भनाइ अथवा भनौँ अन्तिम निर्णय गर्ने हैसियतमा राजा त्यो बेलादेखि थिएनन्। 47 सालको संविधान जारी भएपछि त्यसले गर्दाखेरि राजनीतिक दलहरूको सर्वेसर्वा स्थिति रह्यो देशमा र ती सर्वेसर्वा भएको अवस्थामा यिनले देश विरुद्ध गलत काम गर्न सक्छन् है भन्ने आशंका कहीँ न कहीँ त्यो संविधानले गर्यो। त्यसैले पहिलो पटक त्यो व्यवस्था संविधानले राख्यो र त्यो व्यवस्था नै बाहिर कसैले केही भनेन। आन्तरिक रूपमा सबभन्दा ठुलो खड्केको अथवा भनौँ सबैभन्दा मन नपराएका विदेशी शक्तिहरूले त्यो धारा थियो। नेपालको सार्वभौम सत्तामा आँच आउन नदिने, कुनै कुरा पनि हुन नदिने जुन व्यवस्था गरेको थियो त्यहाँबाट सुरु भयो। त्यसैको विरुद्धमा त्यो धारा फाल, त्यसलाई संशोधन गर जस्तो बाहिर बोल्न मिलेन, अप्ठ्यारो भयो। राजनीतिक रूपमा कतिपय भित्री अभिष्टलाई बाहिर व्यक्त गर्न मिल्दैन राजनीतिमा, तर बाहिर एक थोक भन्ने तर भित्र लक्ष्य अर्कै हुन्छ। त्यो लक्ष्य राखेर काम गरे विदेशी शक्तिहरूले, खास गरेर भारतले। त्यो अझ अगाडि जानुपर्छ यो बुझ्नलाई। 2008 विक्रम सम्वतदेखि भारतले नेपाललाई प्रोटेक्टोरेट बनाउने कोसिस गरेको छ, प्रमाण छ इतिहासमा। ऊ बेलाका प्रधानमन्त्री, भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले एउटा सन्धिको ड्राफ्ट पठाएका थिए नेपालका प्रधानमन्त्रीलाई। ऊ बेला मातृका प्रसाद कोइराला हुँदा नेपालको डिफेन्स र फरेन पोलिसी भनेको नेपालको रक्षा र विदेश सम्बन्ध भारतको अधीनमा रहने व्यवस्था गरेर त्यो सन्धिमा हस्ताक्षर गर्न प्रस्ताव गरेका थिए ऊ बेला 2008 विक्रम सम्वतमा। त्यो हुन सकेको थिएन, यद्यपि आज पनि भएको छैन। 2047 सालको संविधानको धारा 126 ले गरेको व्यवस्था जुन थियो त्यो व्यवस्थाको कारणले रोकिएको थियो र आजसम्म रोकिएको त्यसैले हो। त्यहाँदेखि नेपालमा कन्फ्लिक्ट सुरु भयो। नेपाललाई भारतले प्रोटेक्टोरेट बनाउने, संरक्षित राज्य बनाउने कोसिस जुन गरेको थियो त्यसमा ठुलो एउटा पर्खाल खडा भएको थियो 2047 सालको संविधानको त्यो धाराले, र त्यो फाल्नु आवश्यक थियो। त्यसैले हिंसात्मक आन्दोलन सुरु गराइएको थियो नेपालमा, माओवादीको नाममा जनयुद्ध भन्नुभयो उहाँहरूले। के गर्नु, अहिले त पछि आएर सबै प्रमाणित भइसकेको थियो कसले कसलाई परिचालन गरेको थियो भनेर उहाँहरू आफै व्यक्त गर्थे भने यो सबै त्यो राजनीतिक भिडन्त, विदेशीको स्वार्थको भिडन्त पर्दा पछाडि जुन भइरहेको थियो त्यसको अन्तिम रूप थियो राजा वीरेन्द्रको हत्या गर्नु, हैन? त्यहाँदेखि नेपालमा अस्थिरता सुरु भयो। मैले त्यसरी हेर्छु, यो नेपाल भित्र मात्रैको कुरा होइन, विदेशी स्वार्थहरूको भिडन्तको कारणले पनि भएको थियो र त्यसपछि अस्थिरता अझ बढेर गयो। यद्यपि अघिदेखि थियो तर अझ अगाडि बढेर गयो। राहुल सर, तपाईले राष्ट्र र प्रजातन्त्र दुवै देख्नु भइसकेको छ र तपाईले राजा र राजनेतामा के भिन्नता पाउनु? यसो छ राहुल, यो राजनेता नभनौँ, राजनेता भनेको अंग्रेजीमा स्टेट्सम्यान भन्छौँ हामी, राजनीतिज्ञ भनेको पोलिटिसियन अङ्ग्रेजीमा। राजनेता भनेको चाहिँ कुनै पनि देश र समाजलाई लामो दूरदृष्टि राखेर काम गर्छ। राष्ट्रको प्रतिष्ठा, उन्नति, नागरिकको हित, भलाइलाई मात्रै सोचेर लामो लामो समयको, 100औं वर्ष पछिको पनि सोचेर राष्ट्रको हितमा काम गर्छ र त्यसले देश सञ्चालन गर्छ भने त्यस्तोलाई हामी राजनेता भन्छौँ। पोलिटिसियन भनेको चाहिँ कसरी हुन्छ सत्तामा पुग्ने, पावर लिने, आफू फाइदा लिने। त्यसैले राजनेता, राजनीति गर्ने सबैलाई राजनेता भन्नु हुँदैन पहिलो। अब नेपालमा राजनीतिक दल, राजनीतिक नेताहरू, अब नेपालमा राजनेता यदि भन्ने हो भने मैले देख्दा एउटा नेपालमा पृथ्वीनारायण शाह थिए, उनले लामो सोच राखेर काम गरेका थिए।
जुन आज उनले भनेका कुरा आज पनि अनिवार्य रूपमा लागू हुन्छ। दुई ढुङ्गा बीचको तरुल भने जस्तो हामी जुन ठाउँमा छौँ हामीले लिने नीति आज पनि त्यही छ जुन पृथ्वीनारायणले भनेका थिए। उनले जुन दृष्टि राखेर काम गरे, नेपाल आज 250 वर्षपछि पनि त्यो सही थियो भनेर हामीले स्वीकार गर्नुपर्छ। त्यो भिजन राखेर उनले काम गरेका थिए। त्यसैले पृथ्वीनारायण शाह राजनेता हुन् भन्ने मेरो मान्यता। त्यसपछि बीचमा मैले कुनैलाई पनि राजनेता देख्दिनँ, एकैचोटि राजा महेन्द्रलाई देख्छु। उनले दूरगामी सोच राखेर काम गरेका थिए। धेरै कुरा मैले सबै कुरा भन्न सकिँदैन यो हाम्रो सानो कुराकानीमा, एक दुईवटा मात्रै भन्छु। नेपाललाई एकीकृत गर्न भनेको सामाजिक आर्थिक रूपमा, सामाजिक आर्थिक धार्मिक मनोवैज्ञानिक पारिवारिक रूपमा नेपालको जनताहरू बीच एक हौ भन्ने भावना विकास गर्नको लागि उनले नेपालमा विकासको पूर्वाधारहरू निर्माण गरे। सबैभन्दा महत्त्वपूर्ण महेन्द्र राजमार्ग, मेचीदेखि महाकालीसम्म मेरो पुस्ताले पनि भोगेको। हामी विराटनगरबाट वीरगञ्ज आउनु पर्यो भने वा जनकपुर आउनु पर्यो भने पहिले भारत जाने अनि भारतको रेल अथवा गाडी चढेर नेता आउने। नेपालकै भूमिबाट नेपालकै अर्को ठाउँमा जान सक्ने अवस्था थियो। त्यो महेन्द्र राजमार्ग कति महत्त्वपूर्ण थियो आज बल्ल हामी बुझ्दैछौँ। उनले त्यो बेला सुरु गरे, धेरै हदसम्म बनाए। एउटा उदाहरण थियो। दोस्रो अर्को स्ट्राटेजिक मैले देखेको, राजा महेन्द्रले धेरैवटा काम गरेका छन्। मलाई अहिले तत्काल सम्झना भएको एक दुईवटा कुरा, नेपालका तराईका जिल्लाहरू जति पनि छन् ती जम्मै जिल्लाका सदरमुकाम भारतसँगको बोर्डरको नजिक लगेर राखेका थिए। त्यसको महत्त्व के थियो स्ट्राटेजिक अध्ययन गर्नेले अहिले बुझेको छ। जस्तै उदाहरणको लागि मेचीको झापा जिल्लाको सदरमुकाम लगेर त्यहाँ पर भद्रपुरनिर चन्द्रगढीमा राखे, मोरङको विराटनगरमा बोर्डरको नजिक, यता राजविराजमा सप्तरीको, सुनसरीको इनरुवामा, भनेको भारतको सीमाको नजिक सदरमुकामहरू राखिएको। त्यसको महत्त्व के थियो अलिकति चाहिँ केही बुद्धिजीवीहरूले बुझेको हुनुपर्छ। खास गरेर हाम्रो तराईमा मधेस आन्दोलनको नाममा भएको अशान्ति पछि केही बुझेको हुनुपर्छ मान्छे। नागरिकताको समस्या भनेर भन्ने गरिएको छ र 50औं लाख विदेशीलाई, विदेशी खास गरेर भारतीय, हुन त अरूले पनि पाएका होलान्, अरू देशकाले पनि, खास गरेर भारतीयहरूले अवैध रूपमा नेपालमा आएर नागरिकता लिने, हामी उनीहरूले लिने नभनौँ, हामीले दिने गरेका छौँ। त्यसले के प्रभाव पार्ने थियो यदि राजा महेन्द्रले माइग्रेसनको त्यो पोलिसीलाई प्रमोट नगरेका भए उ बेला? यो दुई तीनवटा कुरो मात्रै भने मैले। नेपालको विकासको पूर्वाधारको कुरा गर्ने हो भने बाटोघाटोदेखि लिएर उद्योगहरू, शिक्षादेखि लिएर स्वास्थ्यसम्म जुन उनले गरे, विदेशमा फरेन पोलिसी जुन अपनाए उनले विदेशीसँगको सम्बन्धमा, त्यो एउटा विदेश सम्बन्धमा त अझ म त भन्छु स्वर्ण युग थियो राजा महेन्द्रको पालामा। त तिनलाई मैले राजनेता मान्छु। त्यसपछिका न राजा न नेता, नेताहरू त राजनीतिक दलका नेताहरू त इतिहासले प्रमाणित गर्छ, दस्तावेज खोजेर हेर्यो भने प्रमाणित हुन्छ। नेपालका सबै राजनीतिक दलहरू अब लिडर्स विदाउट फलोअर्स भन्ने छन् हामीका। एउटा दल छ, एउटा नेता छ, 3-4 जना त्यसमा सदस्य छन्, बाँकी कोही पनि छैन। त्यस्ताको कुरा गरे होइन मैले। अलिकति हैसियत भएका राजनीतिक दलहरू जति पनि छन् नेपालमा, यी सबै कुनै न कुनै समयमा कुनै न कुनै रूपमा विदेशीको स्वार्थ अनुसार सञ्चालित छ। नेपाल राष्ट्र स्वतन्त्र राष्ट्र नै होइन, भारतको अङ्ग हो भनेर 2006 साल, 2003 साल, 6 साल, 8 साल, इभन 2033 सालमा समेत बोल्ने मान्छेलाई हामी महान नेता मानेर आज पनि हिँड्दैछ। ती राजनीतिक दलका मान्छे विश्वमा, कम्युनिस्टहरूको त कुरै नगरौँ, उनीहरूको राष्ट्र नै हुँदैन, अन्तर्राष्ट्रियवाद मान्छ। नेपाल एउटा स्वतन्त्र राष्ट्र होस् कि अर्को कुनै देशभित्रको एउटा भूभाग होस्, मतलब छैन उनीहरूको, घोषित नीति हो। त्यसैले कुनै पनि राजनीतिक दल र कुनै पनि राजनीतिक नेताले नेपाल राष्ट्रको हित, नेपाली जनताको प्रतिष्ठा र भलाइको दृष्टिकोण राखेर काम आजसम्म गरेको देख्दैन। नेपाललाई नोक्सान हुने कामहरू गरेको छ।
कोशी सम्झौता भनौँ कि गण्डकी सम्झौता भनौँ कि महाकाली सम्झौता भनौँ, यो बोर्डरका कुरा भनौँ, धेरै कुरामा नागरिकताको विधेयकको कुरा गरौँ, धेरै कुरामा नेपाललाई लङ टर्ममा नोक्सान हुने कामहरू राजनीतिक दलका नेताहरूले गरेका छन् शासनमा पुगेका बेला, राष्ट्रलाई नोक्सान पुर्याउने गरी। विदेशमा बसेर नेपालमाथि नाकाबन्दी लगाइदेऊ भारत भनेर रिक्वेस्ट गरेको वक्तव्य जारी गरेका नेताहरू आज राष्ट्रवादका कुरा गर्छन्। त्यसैले नेपालको सन्दर्भमा राज संस्था, म राजा भन्दिनँ, राज संस्था, त्यो संस्था कसले चलाउँछ आफ्नो कुरा छ, सबको काम गर्ने शैली फरक होला। तुलना हुँदैन राजनीतिक दलहरूसँग कहिले पनि। राजा तबसम्म रहन्छ जबसम्म देश रहन्छ नि, देश रहेपछि त्यहाँ राजगद्दी रहन्छ अनि बल्ल राजा हुन्छ नि त। राजनीतिक दलहरूले त्यो सोचेन, देश रह्यो भने बल्ल म पनि शासक बन्न सक्छु कुनै दिन, सोचेन। विदेशीको स्वार्थमा काम गर्यो। आज त एकले अर्कालाई आरोप लगाइरहनु भएको छ, उहाँहरू प्रमाणै पेश गरिरहनु भएको छ, त फलाना विदेशीबाट सञ्चालित, तिमी फलानाबाट भनेर। त्यसैले तुलना हुन सक्दैन। हजुर, थ्याङ्क यू सर। र मेरो अर्को क्वेसन चाहिँ हाम्रो विदेश नीति तटस्थ रहने, नन अलाइन रहने भने पनि प्र्याक्टिसमा चाहिँ त्यस्तो छैन। जस्तै राजनीतिक दलभित्रै यदि कुनै नेताले इन्डियाको अगेन्स्ट अलिकति पनि नराम्रो केही स्टेटमेन्ट दिनुभयो भने पार्टी नै फुट्ने समेत हामीले देखिसकेका छौँ र प्र्याक्टिसमा चाहिँ डिफ्रेन्ट छ। अनि मेरो प्रश्न चाहिँ हामीले यो 3 शक्ति राष्ट्र चाइना, इन्डिया र युएस जुन हाम्रो देशमा खेलिरहेको छन्, के हामी तिनीहरू 3 जनालाई ब्यालेन्स आउट गर्न सक्छौँ त? हाम्रो त्यो क्षमता छ र इन्टरनेसनल फोरममा पनि हामी डरसँग उभिने, जस्तै अघि तपाईँले भन्नुभयो राजा महेन्द्रको पालोमा फरेन पोलिसीको गोल्डन युग थियो भन्नुभयो, के हामी फेरि त्यस्तो युगमा फर्किन सक्छौँ त? यस्तो छ राहुल, यो विदेश सम्बन्धमा चाहिँ हामी नेपालले विदेशीहरूसँग सम्बन्ध राख्दाखेरि मैले भनिहालेँ, एउटा समय थियो जतिखेर नेपालको प्रतिष्ठा थियो अन्तर्राष्ट्रिय मञ्चमा। UN को सिक्युरिटी काउन्सिलको मेम्बर भएको छ नेपाल 2 पटक विगतमा। त UN को सिक्युरिटी काउन्सिलको मेम्बर त्यतिकै भइँदैन, त्यहाँ एउटा प्रभाव त हुनै पर्छ। नेपाल जस्तो देश प्रभाव राम्रो थियो, प्रभाव थियो भन्नुको मतलब नेपाल एकदम बलियो थियो, सेना समेत बलियो थियो, त्यो होइन। कूटनीतिक रूपमा नेपालले आफ्नो प्रतिष्ठा कायम राखेको थियो। त्यसैले विशाल देशहरू पनि, ठुल्ठुला महाशक्तिहरू बेलाका, त्यो बेलाको शीत युद्धको बेलामा अमेरिका र सोभियत युनियनको जुन एउटा शीत युद्ध थियो, बहुत तनावको अवस्था थियो, त्यस्तो बेलामा तिनीहरूलाई समेत ब्यालेन्स गरेर UN मा प्रभावकारी भूमिका निर्वाह गरेर सिक्युरिटी काउन्सिलको मेम्बर भएको थियो। र सिक्युरिटी काउन्सिलको मेम्बर हुँदाखेरि पनि उसले त्यहाँ बडो राम्रो भूमिका निर्वाह गरेको थियो। कुनै एउटाको पक्ष कहिले पनि लिएको छैन। हामीले त्यहाँ भोटिङ प्याटर्न हेर्ने हो भने UN मा नेपालको इतिहासमा सिक्युरिटी काउन्सिलमा होस् कि जेनरल एसेम्ब्लीमा नेपालले भोटिङ प्याटर्न उ बेलाको हेर्ने हो भने कहिले अमेरिकाको प्रस्तावको विरुद्धमा भोट हालेछ, सोभियत युनियनको प्रस्तावको पक्षमा, कहिले सोभियत युनियनको प्रस्तावको विपक्षमा, अमेरिकाको पक्षमा, कहिले उसको। भनेको नेपालले कुनै एउटा पक्ष लिएर कहिले पनि व्यवहार गरेन इन्टरनेसनल फोरमहरू। के को पक्ष लियो त भन्दा जहिले पनि सत्य, न्याय र विश्व शान्तिको पक्ष लियो। विश्व शान्ति र सत्यको भन्दा अलिकति पनि बाहिर जाने जसको प्रस्तावको पनि नेपालले विरोध गरेको छ। बेला हामीले भोटिङ प्याटर्न हेर्ने हो भने UN को रेकर्ड खोजेर, अहिले त अनलाइनमा पनि भेटिन्छ, फलानालाई भोट मैले दिइनँ भने त्यसले ल्याएको प्रस्तावमा मसँग रिसाउला कि भन्ने डर नेपाललाई थिएन। सत्यको पक्षमा भोटिङ गरेका छन् नेपालले, सत्यको पक्षमा। UN सिक्युरिटी काउन्सिलको बैठकमा तनाव सिर्जना भएको छ नेपालको स्टेटमेन्टले गर्दा। इभन सोभियत युनियनको ठुला नेता, राष्ट्रपति त भनिँदैन थियो, नेता भनिन्थ्यो, ख्रुश्चेभ रिसाएका थिए नेपालको स्टेटमेन्ट। हजुर, त्यो स्टेटमेन्ट चाहिँ के थियो सर? के भएको थियो? यस्तो भएको थियो, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अमेरिका र सोभियत युनियन विरुद्ध त जहिले पनि ती टेबलमा बसे कि जहिले पनि विवाद हो। त्यतिखेरको बडो जटिल अवस्था थियो, तनावपूर्ण थियो। त्यस्तै विवादको क्रममा नेपालको प्रतिनिधिले त्यहाँ त्यो डिस्कसनमा केही कुरा भने, सोभियत युनियनले गरेको व्यवहारको आलोचना हुने किसिमले केही बोले।
त्यसपछि त्यतिखेर ख्रुश्चेभ पनि उपस्थित थिए। जेनरल एसेम्ब्लीको बैठकको बेलामा गएर अब हामीलाई थाहा छ त्यो युएनमा 5 वटा पर्मानेन्ट मेम्बरमा सोभियत युनियन पनि थियो, अहिले रुस छ। त त्यो क्रममा तिमी यस्तो बोल्ने को भनेर क्वेसन गरेको थियो नेपालको प्रतिनिधिलाई। म नेपालको प्रतिनिधि हुँ भनेर नेपालको प्रतिनिधिले जवाफ दिएको छ। यो ठ्याक्कै डिटेल यही शब्दहरू नहोला तर स्थिति त्यस्तो थियो। अनि नेपाल भन्ने देश कहाँ छ, त्यो पनि देश छ र भनेर उसले होच्याएर बोले नेपाललाई। त्यसपछि हो महामहिम, नेपाल भन्ने देश छ एसियामा र तपाईको जानकारीको लागि तपाईको पार्लियामेन्ट अथवा भनौँ तपाईको लेजिस्लेचरको अध्यक्षको निम्तामा नेपालको लेजिस्लेचरको एउटा प्रतिनिधि मण्डल यतिखेर मस्को भ्रमणमा छ, तपाईको जानकारीको लागि भनेर जवाफ दिए। र ख्रुश्चेभ रातो निलो भएको अपमान भएको थियो त्यो मान्छे, त्यति इन्फर्मेसन राखेर बोले र नेपाल त्यसपछि उसले जवाफ फर्काउन सकेन। त्यो हैसियत नेपालको थियो। त्यसको परिणाम के भयो, नेपालले मेरो व्यक्तिगत मामलामा मान्यतामा मेरो व्यक्तिगत धारणा चाहिँ नेपालले जतिखेर त्यो युएनमा त्यसैखेर यो हिन्दी सिनेमामा पंगा लिने भन्छ नि, सोभियत युनियनसँग सोभियत युनियनको नेता ख्रुश्चेभ जस्तासँग पंगा जुन लियो त्यो लिनु हुँदैन थियो नेपाल जस्तो देशले। त्यसको परिणाम के भयो, त्यो अर्को बाटो। परिणाम राम्रो भएन नेपालको हकमा, थाहा छ धेरैलाई, अब अध्ययन गर्नेलाई थाहा छ। तर सत्यको पक्ष लिँदा बाघ र सिंह जस्ता देशहरूको अगाडि पनि नेपाल दरो टाउको ठाडो पारेर बोल्ने हैसियतमा उ बेला। मैले उदाहरणको लागि मात्रै भनेको, हामी कमजोर थिएनौँ, आज हामीलाई कमजोर बनाइयो। ख्याल गरौँ, नेपालको राजा वा नेपालको प्रधानमन्त्री कुनै पनि मित्र राष्ट्रको भ्रमणमा जाँदा, औपचारिक भ्रमणमा जाँदा त्यो देशको प्रधानमन्त्री वा राष्ट्र प्रमुख राजालाई स्वागत गर्ने एयरपोर्टमा आउँथे। आज हाम्रो छिमेकमा नेपालका प्रधानमन्त्री राष्ट्रपति भ्रमणमा जाँदा छिमेकको देशको एउटा राज्य मन्त्री त्यो पनि चप्पल लगाएर आएर स्वागत गर्छ। भनेको हामी त्यति अपमानित भइसकेका छौँ। अहिले नेपालमा बसेका विदेशका राजदूतहरू नेपालको प्रधानमन्त्रीको निवासमा जतिखेर उपस्थित हुन्छन् चप्पल लगाएर, यो चप्पल लगाउने र जुत्ता लगाउने राजदूत यो कूटनीति र राजनीतिमा महत्त्व हुन्छ, यो सबै डिटेलमा नजाउँ। त्यति धेरै अपमानित देशलाई गरिसकेका छ राजनीतिक दलहरूले। किन यस्तो भयो त भन्दा राजनीतिक दलहरूले नेपालको सत्ता जब जब आफ्नो हातमा लिए तब तब विदेशीको सहयोगमा त्यो सत्तामा पुगे। क्विकली म ऱ्याप अप गरिदिउँ, 2007 सालमा राणालाई फालेर सत्तामा राजनीतिक दलहरू गएका भारतको सहयोगमा इतिहासले प्रमाणित गरिसक्यो। पुरै भारतले सहयोग गरेको हुँदा नेपालको क्याबिनेटको बैठकमा भारतीय सचिव राजदूत बस्ने, उनको आदेशमा नेपालको क्याबिनेटको मिटिङ, राजाका सचिव समेत ल्याएर भारतीय राखेको, त्यो प्रमाणित भएको इतिहास। माओवादीले जुन हिंसा गर्यो नेपालमा कसले कसरी गराएको थियो अब धेरै हदसम्म प्रमाणित भइसक्यो। 2062-63 को आन्दोलन कसले कसरी गराएको थियो, कसले यिनीहरूलाई सत्तामा पुर्याइदिएको थियो, भारतका तत्कालीन राष्ट्रपति त्यतिखेर परराष्ट्र मन्त्री भएका प्रणब मुखर्जीले बोलेर जानुभएको छ। त्यो पब्लिक डोमेनमा आज पनि छ। हामीले उहाँहरूलाई सत्तामा पुर्याएको डिक्लेयर बोल्नु भएको छ, कसैले खण्डन गर्न सकेन। त्यस्ता प्रमाणहरू छन्। 2046 सालको परिवर्तन भारतले गराएको थियो, प्रमाणित भइसक्यो। भने भारतले मलाई यदि सत्तामा पुर्याइदिन्छ भने उसले भनेको आदेशमा म हिँड्नु पर्ने हुन्छ नि त, स्थिति त्यो भएको। त्यसले गर्दा नेपालको आन्तरिक मामलामा माइक्रो म्यानेजमेन्टका कुरा आउँछन्। एउटा इन्स्पेक्टर र एउटा सेक्सन अफिसरको सरुवा सचिवको भर्ना र मन्त्रीको नियुक्ति विदेशीको निर्देशनमा हुने गरेको छ, सबैले भन्ने गरेको छ। धेरै कुरा प्रमाणित गर्न गाह्रो होला, कूटनीतिमा राजनीतिमा सबै कुरा प्रमाण नहोला। त त्यो स्थितिमा जब म अर्काको काँधमा चढेर
आफ्नो देशको अहित हुने गरी काम गर्छु भने त मलाई कसले गन्छ? त्यसले गर्दा राजनीतिक दलहरूले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा समाप्त पारे। एउटा उदाहरण हिजो आज आएको छ, अन्तर्राष्ट्रिय संस्थाहरूले अध्ययन गर्दा रहेछन् संसारको कुन देशको पासपोर्ट बलियो भनेर। हामी सबैभन्दा कमजोर पासपोर्ट मध्येको त्यो 5-7 वटा पर्दो रहेछ मुनिबाट। नेपाल यस्तो देश थियो जसले संसारका धेरै देशमा अनअराइभल भिसा पाउँछ, सिधै आफ्नो पासपोर्ट बोकेर सिधै जाने, उनीहरूको एयरपोर्टमा गएपछि जसरी अहिले हामी कतिपय देशका लागि दिन्छौँ। एउटा उदाहरण त्यो पनि हो नेपाललाई विश्व समुदायले नपत्याएको। अन्तर्राष्ट्रिय संस्थामा हेर्नुहोस् तपाईँ, सार्कलाई हेर्नुहोस्, अहिले सार्कको अध्यक्ष नेपाल, हालत के छ? चाइचुई बोल्न सक्दैन, एउटा बैठक गर्ने बेलामा फेरि रद्द गर्नु पर्यो। के पनि गर्न सकिरहेको छैनौँ हामी। किन सक्दैनौँ त भन्दा हामी सत्तामा यस्ता मान्छे र शक्तिहरूलाई पुर्याएका छौँ नेपाली नागरिकले। हुन त जनताको स्वस्फूर्त आन्दोलन क्रान्ति भन्ने गरेका छौँ, हामीले पुर्याएको भन्ने गरेका छौँ। हो, विदेशीले आफैले आएर गरेको होइन, हामीलाई प्रयोग गरे हो नि त। यस्तो किसिमले हामीले सत्तामा लगेर मान्छेहरूलाई राख्यौँ, यस्ता शक्तिहरूलाई राख्यौँ जसले विदेशीको स्वार्थको लागि काम गरिरहेछ। त्यसैले आन्तरिक रूपमा पनि यो क्याओस छ। अहिले पनि यो संविधान असफल भयो, अब यो टिक्दैन जस्ता कुरा आइसक्यो। किन? 10 वर्ष पनि भएको छैन यो संविधान बनेको, अस्ति भर्खर बनेको, कति 6 वर्ष। 6 वर्षमै यो संविधान अब चल्दैन भन्न एकैजनाले पनि, केही मान्छेले पनि जब भन्न थाल्छन् भने राम्रो सङ्केत होइन। आन्तरिक रूप, बाह्य रूपमा सबैतिर चौपट छ। हामी नेपालको नीति के हो, कुन विषयमा के बोल्ने? जस्तै अफगानिस्तानमा हामी के गर्दैछौँ थाहा छैन, स्टेटको कुनै केही छँदै छैन। युएनमा हामी के गर्दैछौँ, अन्तर्राष्ट्रिय अरू मञ्चहरूमा के गर्दैछौँ, सार्कमा के गर्दैछौँ, केही पनि छैन। यो जम्मै चौपट गरेछ। कारण त्यो। अनि राहुलले अघि सुरुमा भूमिकामा एमसीसीको कुरामा भन्दा, त्यसमा एमसीसीमा 2007 इस्वी सम्बन्धदेखि सुरु भएको प्रक्रियामा आएर सुरु गरेर यहाँसम्म पुर्यायौँ र 2007 देखि आज 13-14 वर्षमा सबै राजनीतिक दलका सबै शक्तिहरू सत्तामा पुगिसके र प्रत्येकले कुनै न कुनै चरणमा त्यसमा ओके भनेर साइन गरेको छ। सरकारले ओके गरेको छ, हामीले प्रस्ताव हालेर ल्याएको, आज उठपटाङ गरेको छ। यदि यो गलत थियो भने सुरु किन गरियो? यो दुनियाँभरको बहस उही बेला किन गरिएन? भनेको फटाइ हो। यो विश्व समुदायप्रति नेपाल राष्ट्रको यो एउटा व्यक्ति, एउटा प्रधानमन्त्री वा एउटा दलको प्रश्न हुन्न। देशको सरकारले साइन गरेको डकुमेन्टहरूमा हामी जथाभावी बोल्छौँ, जथाभावी गर्छौँ भने राष्ट्रप्रति अविश्वास बढ्छ। विश्व समुदायले हामीलाई पत्याउन छोड्छ, भोलि गाह्रो हुन्छ। त्यसले गर्दा आन्तरिक रूपमा भद्रगोल त गरिया छ नै, अन्तर्राष्ट्रिय रूपमा पनि हामीले विश्वसनीयता गुमाएको छ। विदेश नीति कमजोर, सञ्चालन गलत गरेको छ। मेरो लास्ट क्वेसन चाहिँ यो छोटो दिँदा पनि हुन्छ। जति प्रजातन्त्रको आयु नेपालमा बढ्दैछ, देश झन् झन् केओसमा, झन् झन् डिसअर्डर हुँदै गइरहेको छ। र रिसेन्टली चाहिँ इन्डियाले राजा ज्ञानेन्द्रलाई श्रीपास भनेर सम्बोधन पनि गरेको थियो। तपाईँको ओपिनियनमा चाहिँ के राजतन्त्र फेरि फर्केला अनि पोसिबिलिटी छ होला त? राजतन्त्र नेपालमा फर्किन्छ कि फर्किँदैन, यस र नोमा जवाब दिन सकिन्न, एउटा कुरा। दोस्रो कुरा, नेपालमा राज संस्था फालेको विदेशीले, राणा शासन फालेको विदेशीले। यसको मतलब राणा शासन फेरि ल्याउनु पर्छ, राज संस्था फेरि ल्याउनु पर्छ। मैले भन्न खोजेको त्यो होइन। नेपालमा 2007 सालदेखि जब परिवर्तनको प्रक्रिया सुरु भयो, त्यो बेलादेखि 2017 सालदेखि करिब 46-45 सालसम्म एक चरणमा त्यो बेला नेपालले आफ्नो लागि आफै काम गरेको थियो, तर विदेशी शक्तिहरूलाई ब्यालेन्स गरेर काम गरेको थियो। मैले अघि नै भने युएनदेखि लिएर क्षेत्रीय रूपमा पनि ब्यालेन्स गरेर काम गरेको थियो। त्यसैले नेपाल लगभग 30 वर्ष स्थिर भएर चलेको थियो, एउटा प्रतिष्ठित रूपमा। त्योभन्दा अगाडि र त्यसपछि हामी कमजोर भएका छौँ। यस्तो स्थितिमा राजनीतिक शक्तिहरूलाई मेरो हितमा कसले काम गर्छ त्यसलाई लगेर म सत्तामा राख्छु भनेर विदेशी शक्तिहरू लागिरहेका छन्।
7 सालमा त्यही गरे, 46 साल 47 सालमा त्यही गरे, उनीहरूको स्वार्थ पुरा भएन, 62-63 मा त्यही गरे, 52 मा त्यही सुरु गरे, अब फेरि त्यही गर्दैछ। क्याटेगोरिकली भन्नुपर्दा 2007 सालको परिवर्तनमा राणालाई फालेर काङ्ग्रेस र कम्युनिस्ट नभनौँ कमजोर थिए, काङ्ग्रेसलाई सत्ता सुन्थे, उनीहरूको स्वार्थ पुरा भएन, देशलाई भद्रगोर बनाए, राजा महेन्द्रले टेक ओभर गरे, 30 वर्ष लगभग चल्यो। त्यसपछि फेरि राजालाई कमजोर बनाएर 47 सालको संविधान अन्तर्गत राजनीतिक दललाई देशमा सत्ता सुम्पियो, भारतको काँधमा चढेर हिँड्यो। त्यहाँ पनि उसको स्वार्थ पुरा भएन। मैले अघि नै भने नेपाललाई प्रोटेक्टोरेट बनाउने उसको उद्देश्य पुरा भएन 2047 सालको संविधान अन्तर्गत गर्न सकेन। त्यसले गर्दा 52 साल सुरु गरायो, 62-63 गरायो, राज संस्था फाल्यो। अब फेरि राज संस्था आउँछ। राहुलले अघि भने जस्तो नेपालमा राज संस्था आउँछ भन्ने संकेत भारतले श्रीपाद भनेर सम्बोधन गर्यो। यिनेर देख्छु म राष्ट्रघात। जब नेपालको फालिएको राजालाई विदेशी एउटाले श्रीपाद भनेर सम्बोधन गर्छ, भनेको बहालवाला राजा हुन् भन्ने किसिमले जब सम्बोधन गर्छ, त्यसमा हामी यदि कोही खुसी हुन्छ भने त्यो गलत हो। यसको अर्थ कसरी गलत हो म बताइदिन्छु। हिजो नेपालमा गोला बारुद पठाएर नेपालका जनता मार्ने र अरबौं खरबौंको सम्पत्ति नष्ट गर्ने प्रचण्डलाई गद्दीमा पुर्यायो भारतले, अथवा पश्चिमाले वा चीनले, जसले भनौँ विदेशीले। 7 सालमा काङ्ग्रेसलाई सत्तामा पुर्यायो भारतले। त्यही स्थिति फेरि ज्ञानेन्द्र भारतको काँधमा चढेर राजा हुने यदि हुन् भने, यदि हुने हो भने, ती नेपाल राष्ट्रको अहित गर्ने राजनीतिक दल र तिनका नेता र ज्ञानेन्द्रमा फरक हुनेछ। ती पनि राष्ट्रघाती हुनेछ। र त्यसमा यदि खुसी हुन्छ, भारतले श्रीपाद भनेर सम्बोधन गर्यो भनेर दङ्ग पर्नेहरू नेपाल राष्ट्रको हित चिताइरहेका छैन, ती राष्ट्रका घात चिताइरहेका छन्। विदेशीको दास बनेर राजा बन्छ यदि कोही भने भोलि उसकै आदेशमा यहाँ देश चलाउनु पर्ने हुन्छ। आजसम्म नेपालको राज संस्थाले राष्ट्रघात गरेको मैले देखेको छैन। यदि गयो भने त्यसैले भारत खुसी भयो, अब फेरि म राजा हुन्छु भन्ने यदि धारणा राख्ने हो भने र त्यसलाई ठिक छ भनेर यदि कसैले मान्ने हो भने त्यो गलत हुन्छ। जानै हुँदैन। मैले भने होइन, नेपाली जनताको जसरी नेपालमा राज संस्था फाल्ने बेलामा त अवैध तरिकाले, गैर राजनीतिक, गैर कूटनीतिक तरिकाले फालिएको थियो, तर एउटा शक्ति निर्माण गरिएको थियो, लाखौं मान्छे सडकमा ल्याएर पावर देखाइएको। नेपाली जनताको चाहना अनुसार विदेशीको काँधमा नचढिकन यदि त्यो परिस्थिति निर्माण हुन्छ भने गए हुन्छ, गद्दीमा बसेर शासन चलाए हुन्छ। तर विदेशीको काँधमा चढेर ओहो त्यसले त मलाई बहालवाला राजाको रूपमा सम्बोधन गरौँ भनेर दङ्ग पर्ने यदि कोही छन् भने त्यो गलत हो। त्यसैले आउँछ कि आउँदैन भन्ने कुरा म राष्ट्रघात गर्न तयार छु कि छैन भन्नेमा निर्भर गर्छ। राज संस्थाले त्यो सोच्नुपर्छ। राष्ट्रघात गर्ने हो राजनीतिक दलहरू जस्तै भने गए हुन्छ विदेशीको काँधमा चढेर, होइन भने हुँदैन। आफ्नो बलबुतामा यदि जान पर्छ भने भोलि त्यो परिस्थिति निर्माण भयो भने चाहिँ जाँदा हुन्छ, अहिले हुँदैन। थ्याङ्क यू भेरी मच सर। र आजको क्वेसन्स पनि सकिएको छ र हामीलाई समय दिनुभयो। थ्याङ्क यू भेरी मच सर। त्यही भन्दै आजको कार्यक्रम यही अन्त गर्न चाहन्छु। थ्याङ्क यू सर। हस्, धन्यवाद।